सबैजनालाई नमस्कार. यस कार्यक्रमका आजका अध्यक्षज्यू, पूर्व राष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो निर्वाचन अधिकारी सर र अन्य प्रशस्तै मैले आदर गर्ने व्यक्तित्वहरू यहाँ देखिरहेको छु. आज यो बेलामा उगादार साहबले अब धेरै कुरा बताइसके हुनाले उहाँ असाध्यै मिठो बोल्ने मान्छे हुनुहुन्छ, मिठो भाषण गर्नुहुन्छ, काम पनि गर्नु भएको छ. त्यसमा लगतै उहाँको लगतै बोल्नु पर्दाखेरि पनि भाषण गर्न नजाने मान्छेलाई अलिक अलिअलि छ नि अप्ठ्यारो पनि लाग्छ. म केही कुराहरूमा प्रकाश पार्न चाहन्छु. पहिलो कुरा चाहिँ के भनेदेखि हाम्रो समाज अहिले जस्तो खालको अलिकति नकारात्मक प्रवृत्तिहरू एकदमै व्यापक रूपमा वृद्धि भइरहेको छ कि यसबाट मलाई के पाइन्छ, यसबाट मलाई के फाइदा छ भनेर चाहिँ आफ्नो एउटा स्वार्थ केन्द्रित ढङ्गले जीवनमा, व्यवहारमा, आफ्नो दैनिकी क्रियाकलापमा त्यो अवधारणा र त्यो विचारद्वारा चाहिँ निर्देशित भएको पाइन्छ. त्यसले गर्दा नै अहिले हाम्रो समाजमा थुप्रै विकृतिहरू चाहिँ अब देखिएको छ. पत्र पत्रिका मात्रै पढ्दाखेरि पनि थाहा हुन्छ त्यो सामाजिक वातावरणमा मान्छेहरूले धन हुने मान्छेहरूले धन दिइरहेको कुरा त हामीलाई पहिलेदेखि नै थाहा छ. पुण्य कार्यहरू गर्छन्, पाटी बनाउँछन्, पौवा बनाउँछन्, मन्दिरमा चाहिँ एउटा घन्टी धुन्याउँछन् कसैले, कसैले चाहिँ गाह्रो लगाइदिन्छन्, कसैले चाहिँ त्यहाँ बस्ने एउटा विश्राम स्थल बनाइदिन्छन्, त्यो पनि पुण्य कार्य नै हो. तर त्योभन्दा माथि उठेर हामीहरू चाहिँ आफ्नो शरीरलाई नै चाहिँ दान दिउँ, आफू निष्प्राण भइसके पछाडि पनि मेरो शरीरले पनि चाहिँ कुनै समाजको लागि उपयोगी काम गर्न सक्छ भनेदेखि होस् भन्ने जुन एकदमै मेरो विचारमा असाध्यै महान भावना बोकेर त्यसको अभियानमा लाग्नु भएको र त्यसमा त्यो प्रक्रियामा सहभागी हुन आउनुभएको तपाईँहरू सबैलाई मेरो एकदमै सराहना र कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु. अघि भैरव रिसाल सरले भन्नुभयो कि केही वर्ष अगाडि हामीहरू उहाँले त्यो प्रस्ताव लिएर आउँदाखेरि म त्यति बेला अलिकति त्यो जिम्मेवारी लिएर बसेको भूमिकामा थिएँ. अनि उहाँले एउटा कुरा चाहिँ भनेको चाहिँ मलाई एकदमै अहिले पनि सम्झना छ. उहाँले के भन्नुभयो भनेदेखि त्यो विद्यार्थीहरू पनि थिए त्यति बेला मेडिकल पढ्ने विद्यार्थीहरू, अनि उहाँले भन्नुभयो त्यो विद्यार्थीहरू सिक्दाखेरि त अब हामीले लुगा लगाएर सिक्दैनौँ, त्यो त शरीर त निर्वस्त्र हुन्छ, नाङ्गै हुन्छ. त्यसमा चाहिँ हाम्रो चाहिँ शरीरको आकृतिहरू अथवा यस्तो रहेछ भनेर नाचिदिनु है नानी हो भनेर चाहिँ उहाँले भन्नुभयो. त्यो कुरा चाहिँ एउटा, यो पनि एउटा चाहिँ संस्कृतिको पनि कुरा हो. जस्तो थाइल्यान्डमा उनीहरूको अब बौद्धिक धर्मको कारणले पनि होला, डाक्टरी पढ्ने विद्यार्थीहरूले जब उनीहरू चाहिँ भर्ना भएर हाम्रो शरीरको रचना कस्तो छ त भनेर अघि डाक्टर पुकार राजले पनि भनिसक्नुभयो, त्यो टुक्रा टुक्रा अलिकति चाहिँ काटकुट गरेर केलाएर कुन अङ्गहरू कहाँ छ, कुन चाहिँ यो मांसपेशीहरू कहाँबाट सुरु हुन्छ, कहाँ गएर टुङ्गिन्छ, हड्डीहरू कत्रा हुन्छन्, जोर्नीहरू कसरी बनेका हुँदो रहेछन्, ती आपसमा कसरी चाहिँ चल्छन्, यो रगत लाने नसाहरू कसरी बनेका हुँदो रहेछन्, कति बाक्लो हुने रहेछ, यो स्नायुहरूको चाहिँ आकार कस्तो हुने रहेछ, कुन ठाउँबाट जाने रहेछ, कुन ठाउँसम्म भन्ने यस्ता खालका अलिकति विस्तृत जानकारी पाउनको लागि किताबमा पनि त्यो हुन्छ हुन्छ हुन चाहिँ. तर के भनेदेखि म तपाईँहरूले हाम्रो कुरालाई विश्वास गरिदिनुपर्छ, त्यो किताब पढेर चाहिँ तपाईँ कुरा बुझिँदैन, त्यो ठ्याक्कै नहेरेसम्म त्यो कता कता हो कता कता हो त्यो एकदमै चाहिँ अलमल पर्ने अवस्था आउँछ. त मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि जब त्यहाँ थाइल्यान्डमा मेडिकल विद्यार्थीहरूले चाहिँ त्यो पहिलोचोटि त्यो बाँसमा उनीहरूले चाहिँ काटेर सिक्ने प्रक्रिया सुरु हुन्छ,
सबभन्दा पहिले चाहिँ त्यो लासको अगाडि गएर नमस्कार गर्छन् अरे, भन्छन् अरे कि तपाईँले यो दान दिनुभएको हुनाले हामीले आज यो विद्या आर्जन गर्ने चाहिँ हामीलाई मौका मिल्यो, तपाईँले आफ्नो जीवनमा पनि परोपकारी कामहरू गर्नुभयो होला, तर आज तपाईँको शरीर उपलब्ध गराइदिनु भएको हुनाले हामीले यसको बारेमा, यो संरचनाको बारेमा चाहिँ हामीलाई चाहिँ ज्ञान हुने एउटा चाहिँ अवसर मिल्यो, त्यसको लागि हामी कृतज्ञ छौँ भनेर चाहिँ उनीहरूले चाहिँ पहिलो चाहिँ लास्टमा चाहिँ नमस्कार गर्ने। त्यस कारण भैरवी सार सरले बुझ्नु पऱ्यो त्यो हाँस्ने गर्ने भन्ने कुरो चाहिँ हुँदैन, त्यो लास्टप्रति नै त्यति हृदयदेखि नै त्यो चाहिँ कृतज्ञता व्यक्त गर्ने परम्परा पनि छ हाम्रो नेपालमा। अघि मैले अलिकति भने यो खालि आफ्नो स्वार्थ मात्रै पुरा गर्ने त्यो त्यो कृतज्ञता व्यक्त गर्ने संस्कार अझै पनि चाहिँ स्थापना नभइसके हुनाले हामी कहाँ त्यो संस्कृतिहरू भित्राउनु पनि, त्यसमा खास गरिकन चाहिँ पढाउने शिक्षकहरू त्यो मेडिकल कलेजहरू सञ्चालन गर्ने चाहिँ त्यसका नेतृत्वहरूले यो संस्कृतिलाई भित्राउनु चाहिँ जरुरी छ हाम्रोमा पनि, किनभने त्यसको जुन उपयोगिता छ त्योप्रति चाहिँ हामीहरू कृतज्ञता व्यक्त गर्नुपर्दछ भन्ने चाहिँ एउटा मेरो मान्यता छ। अनि उनीहरू के गर्छन् भनेदेखि अब यो हाम्रो त्यो चिर्दै काट्दै सिक्ने हुनाले त्यहाँ केमिकलहरूमा राख्या हुन्छ त्यो नसडोस् भन्नको लागि, अनि त्यो त पछि गएर चाहिँ रासायनिक असरले गर्दाखेरि पनि यो हाम्रो चाहिँ मासुहरू त अलिकति चाहिँ छेद विच्छेद हुँदै जाने, त्यसले चाहिँ अलिकति टुक्रा टुक्रा हुँदै जाने गरेर त्यो पहिलाको जस्तो सग्लो रूपमा चाहिँ बाँकी रहँदैन, तर हड्डीहरू जुन बाँकी रहन्छ उनीहरूले के चाहिँ नि त्यो सम्बन्धित परिवारलाई दिने रहेछ कि तपाईँकोले तपाईँको परिवारको सदस्यले जुन हामीलाई चाहिँ त्यो एउटा उपहार स्वरूप दिनुभएको थियो त्यसमा तपाईँहरू नै संस्कार गर्न चाहनुहुन्छ बाँकी बसेको अङ्गलाई भने तपाईँहरू नै गर्नुहोस्, तपाईँहरू यदि गर्न चाहिँ चाहनुहुन्न अथवा सक्नुहुन्न आर्थिक कारणहरूले इत्यादि कारणले भनेदेखि चाहिँ हामी नै गरिदिन्छौँ भनेर उनीहरूले गर्न चाहिँ त्यसलाई चाहिँ दाह संस्कार नै गरिदिने विधि विधानपूर्वक। अघि भैरव सरले कुरा पनि गर्नुभयो त्यो तत्कालको व्यावहारिक समस्या सुझाउनलाई चाहिँ त्यो कुसको पुतलाबाट पनि हुन्छ होला होइन, तर त्यो पनि प्रचलन चाहिँ नै चिसोमा छ कि उसको चाहिँ त्यो सांस्कृतिक विश्वास सांस्कृतिक मान्यतालाई एउटा उच्च सम्मान गर्दै त्यो कुरालाई चाहिँ विधि विधानतापूर्वक चाहिँ अब त्यहाँ को को चाहिन्छ पुरोहितहरूलाई नै चाहिँ उनीहरूले राख्छन् होला उनीहरूको आफ्नो धार्मिक परम्परा अनुसार त्यो गर्ने पनि चलन छ र त्यो पनि एउटा चाहिँ हाम्रो विकल्पको बारेमा अहिले हामीले अब हामीले अहिले शरीर दान गरेर त्यसको चाहिँ सिक्ने प्रक्रियामा कहाँ पुगेको छ त्यसको जानकारी त मलाई छैन। हाम्रो अस्ति नै चाहिँ कि एक दार्जिलिङ पनि गर्नुभयो भन्ने चाहिँ सुनेको छु मैले होइन, तर के भने यो पनि एउटा चाहिँ पक्षमा चाहिँ कुरा हामीले चाहिँ गर्नुहुन्छ। अब यो अन्तर्राष्ट्रिय परम्पराहरू हेर्दाखेरि अब के मान्यताहरू छन् जस्तो कसरी दान गर्न चाह्यो अब अघि कुकार सबले भन्नुभयो त्यसमा अलिकति मैले के प्रश्न पार्न चाहेँ भनेदेखि अब मान्छेहरू चाहिँ त कहिले रोग लागेर मर्छ प्रायः, कहिले चाहिँ एउटा दुर्घटना हुँदाखेरि चाहिँ मर्छ रोग नलागे पनि, दुर्घटना हुँदाखेरि ठ्याक्कै चाहिँ घाइते भयो मस्तिष्कले राम्रो कुरा पहिलाको अवस्थामा आउन नसक्ने कुरा चाहिँ ठेगान लागिसक्यो भने अरू अङ्गहरूले चाहिँ राम्रोसँग काम गरिरहेको अवस्थामा त्यो अङ्गदानको प्रक्रिया चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यो त्यो जुन समय अवधि हुन्छ उसको अरू अङ्ग चाहिँ कार्यरत तर मान्छे चाहिँ अब सग्लो नहुने खालको परिस्थितिमा परिवारको चाहिँ सहमति भयो भनेदेखि त्यो अङ्गहरूले अरूलाई चाहिँ मद्दत पुऱ्याउने त एउटा ठाउँमा छ। अर्को कुरा चाहिँ के भनेदेखि यदि रोगको कारणले मान्छेहरू मृत्यु भएको छ जस्तो भनौँ न कसैको मृगोलै चाहिँ अन्तिम अवस्थामा पुगेको थियो त्यो मान्छे मऱ्यो भने अब त्यस्तोमा त मृगोलाई चाहिँ दान दिने अथवा दान लिने भन्ने कुरा चाहिँ त्यो त हुने कुरो भएन होइन, अब त्यो कुरा कलेजोमा पनि लागु होला मुठमा पनि लागु होला अन्य कुरामा पनि लागु होला, एउटा कुरा चाहिँ त्यो हामीले अलिकति मनमा राख्नुपर्ने। दोस्रो कुरा चाहिँ अब यो व्यवहारिक रूपमा हामीले अब रक्तदान त उहिलेदेखि गर्दै आएको होइन,
अहिले हाम्रो चाहिँ नि यो आँखा अस्पताल तिलगङ्गा उनीहरूले चाहिँ त्यो आँखाको नानीलाई चाहिँ नि उनीहरूले पशुपतिमै अथवा चाहिँ कुनै मान्छेहरू चाहिँ अस्पतालमा मृत्यु भयो भने चाहिँ तिनै गएर आँखाको नानी ल्याएर त्यहाँ चाहिँ गर्ने प्रचलन त अलिक पहिलेदेखि नै भएको हो। पुकार राजसभा चाहिँ त्यसको चाहिँ अलिकति थप व्यापक भयो, मृगौला अन्य अङ्गहरू चाहिँ भएको छ, त्यस कारण त्यो चाहिँ एउटा पाटो भयो। अब यो हाम्रो अन्तर्राष्ट्रिय परम्परा हेर्दाखेरि चाहिँ के रहेछ भनेर मैले चाहिँ अलिकति अध्ययन पनि गरेँ। जस्तो कुनै कुनै रोग लागेको छ पहिले थाहा छ भनेदेखि उनीहरूले त्यो शरीरलाई चाहिँ ग्रहण नगर्ने रहेछ। जस्तो कसैलाई चाहिँ एचआइभी लाग्यो, एड्स लागेको छ भनेदेखि त्यो चाहिँ स्वाभाविक ढङ्गले त्यो आफूलाई पनि सर्ने चाहिँ खतरा भइसक्यो हुँदाखेरि त्यस्तो चाहिँ शरीरले चाहिँ उनीहरू दानको रूपमा स्वीकार गर्न सक्दैन। त्यस्तै कुनै खालको फेरि डरलाग्दो खालको यो हेपाटाइटिस बी हेपाटाइटिस सी भन्ने रोगहरू हुन्छन्, त्यस्तोमा पनि जाने उनीहरूले स्वीकार गर्ने कुरो भएन। अघि भैरव रिसाल सरले भनिसक्नुभयो, अब त्यो मान्छेले जाने इच्छा मलाई जाने मेरो जे ज्यानमा तरमाथि पऱ्यो भने चाहिँ यसलाई चाहिँ दिनु है दान, म चाहिँ त्यो दान दिन चाहन्छु ताकि यो समाजको लागि उपयोगी होस् भनेर भने तापनि त्यो जो बाँच्ने उसको उत्तराधिकारी हुन्छ त्यो उसको सहमति बिना कसरी पनि तिनी दान चाहिँ नदिने रहेछ, त्यो अन्तर्राष्ट्रिय परम्परा। तेस्रो कुरो यो अलिकति संवेदनशील हो, त्यस कारण पुकारजीले यसमा अन्यथा मान्नुहुने छैन कि कुनै ठाउँको अङ्ग निकालिसकेपछि त्यो अङ्ग निकालिसक्यो भने चाहिँ त्यो पनि उनीहरूले चाहिँ नदिने रहेछ, उनीहरूले चाहिँ सग्लो नै चाहिँ किनभने विद्यार्थीले त सबै अङ्गको बारेमा चाहिँ पढाउनु पऱ्यो, सबै कुराहरू देखाउनु पऱ्यो, यो ठाउँमा हुन्छ, यत्रो हुन्छ, यसरी बसेका हुन्छ, यसको दाहिनेपट्टि यो छ, बायाँपट्टि यो छ, तरमाथि यो छ भन्ने कुरा समेत देखाउनु पऱ्यो उनीहरूले, उनीहरूले चाहिँ नदिने त्यो कुनै अङ्गहरू चाहिँ झिकिसकेको छ भनेदेखि उनीहरूले त्यो चाहिँ विद्यार्थीहरूले पठन पाठनको उद्देश्य अथवा त्यो प्रयोजनको निम्ति चाहिँ उनीहरूले नस्वीकार्ने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यो पक्षमा पनि अलिकति हामीले चाहिँ संवेदनशील हुनु र त्यसमा चाहिँ अलिकति हामीले समाजमा छलफल चलाउनु, यो के गर्दाखेरि त्यो मान्छेको चाहिँ सबभन्दा सर्वोत्तम उपयोगी हुनसक्छ अङ्गको रूपमा अथवा सिङ्गो शरीरको रूपमा। यो तेस्रो कुरो चाहिँ चिकित्सा विज्ञानमा विद्यार्थीहरूले पठन पाठनको लागि जुन निष्प्राण शरीर भनेर भनियो त्यो उपलब्ध गराउँदाखेरि त्यसको महत्त्वपूर्ण उपयोग हुने कुरामा त अब हाम्रो यहाँ छलफल गरिराख्नु परेन। अर्को अलिकति जाने विकसित मुलुकहरूमा अलिकति जाने अनुसन्धान कार्यमा अलिकति गहिरिएर चाहिँ लाग्ने संस्थाहरूमा चाहिँ मानव शरीरलाई त्यो रोगको बारेमा अलिकति जाने अझ थप अध्ययन गर्नको लागि त्यसमा थप चाहिँ परीक्षणहरू गर्नको लागि पनि त्यो लासले त्यो शरीरले मृत शरीरले चाहिँ निकै योगदान पुर्याएको भन्ने हुनाले उनीहरूले त्यसमा पनि उपयोग गरिरहेको अन्तर्राष्ट्रिय अनुभव चाहिँ त्यसमा पनि छ। अब हाम्रोमा चाहिँ एउटा सानो कुरा यो प्रसङ्ग मात्रै जोड्न खोजेको, जस्तो कुनै मान्छेहरू मर्यो अस्पतालमा उपचार गर्दा गर्दै कतिपय बेलामा चाहिँ डाक्टरले पनि थाहा हुँदैन कि यो त निको हुनुपर्ने, यो रोग भनेर हामीले जुन निदान गऱ्यौँ जुन पहिचान गऱ्यौँ त्यो पहिचान गरेर उस त्यसको लागि चाहिँ शास्त्रमा जे उपचार गर्नु यो चाहिँ उपयोगी हो भनेर लेखा छ, केही नै गरिराख्दाखेरि पनि गर्दा गर्दै मृत्यु भयो भने पछाडि त त्यहाँ त चाहिँ डाक्टरको पनि दिमाग चाहिँ चक्कराउँछ। त्यस्तोमा चाहिँ नि विकसित मुलुकहरूतिर चाहिँ के गर्छ भनेर भनेदेखि परिवारको अनुमति लिएर त्यो हामीले त यो मान्छेले यस्तो रोग लागेको भनेर चाहिँ उपचार गरिरहेको थियौँ त्यो त्यस्तै हो कि अर्थक भएको रहेछ भन्ने कुरा उनीहरूको अनुमति लिएर सबै चाहिँ काटकुट गरेर हेरेर जस्तो कसैको चाहिँ फोक्सोमा हामीलाई समस्या छ भन्नु थाने होला अथवा मर्दाखेरि चाहिँ अर्थकै निस्किन सक्दछ, त्यो परम्परा फेरि हाम्रोमा चाहिँ सुरु भइसकेका छैन। वास्तवमा सुरु गर्नुपर्ने यो चिकित्सा विज्ञानको हिसाबले गर्नुपर्ने, किनभने त्यो डाक्टरहरूले
जब चाहिँ आफूले सोचेको र वास्तविक कुरामा चाहिँ फरक रहेछ भन्ने कुरा अनुभूति भइसकेपछि त्यसले त्यसबाट जे पाठ सिक्छन् उनीहरूले र त्यसले उनीहरूले जुन उनीहरूको अनुभवमा वृद्धि हुन्छ त्यसले चाहिँ अरू बाँच्ने मान्छेहरूको लागि चाहिँ त्यसले चाहिँ फाइदा गरौँ ताकि उनीहरूले चाहिँ ठ्याक्क चाहिँ मिल्ने तरिकाले चाहिँ रोगहरू चिनौँ र त्यसको उपचारमा त्यही ढङ्गले चाहिँ अगाडि बढौँ भन्ने त्यसो भएको हुनाले अब यसको यो यसका उपयोगिताको हिसाबले यसको धेरै चाहिँ आयामहरू छन् हगि यो एउटा धार्मिक रूपले पनि महान कार्य हो आफ्नो शरीर दान जस्तो ठुलो धर्म केही पनि छैन उपयोगिताको दृष्टिकोणले पनि असाध्यै उपयोगी हुने कुराहरू हो अब त्यस्तै गरिकन यसको कानुनी पक्ष बारेमा अब प्रधान श्रीमान नै यहीँ हुनुहुन्छ उहाँले बोल्नु होला यसको अहिले नेपालको कुन अवस्थामा छ र अर्को मैले सानो कुरा के जोड्न खोजेँ भनेदेखि मैले यहाँ आउनुभन्दा पहिला एक दुईजना चाहिँ मेरो साथीहरूलाई सोधेँ जो मान्छेहरूले यो शरीर संरचना शास्त्रको बारेमा चाहिँ अध्यापन गर्छन् अहिलेको चाहिँ तपाईँहरूलाई यो लासको उपलब्धता कस्तो छ तपाईँहरूलाई पुगिरहेको छ कि यो हामीले कुरा त यो सैद्धान्तिक कुरा त गर्छौँ त्यहाँ तपाईँहरूले व्यवहारिक रूपमा नै खाँचो परेको कुरा हो कि यो चाहिँ अलिकति छ्याप छ्याप नै अहिले पाइन्छ र त्यस कारण अहिले यसको बारेमा कुरा नगरे पनि हुन्छ तपाईँ भन्नुहोस् है त्यहाँ त यो त हामीले त चाहिँ वास्तविक यथार्थ त के छ त्यो कुरा गर्नु पऱ्यो त्यो भेलामा भनेर चाहिँ मैले सोधेको थिएँ उहाँहरूले के भन्नुभयो भने होइन अहिले पनि हाम्रो चाहिँ अब 10 वर्ष अगाडि हामीलाई चाहिँ जति अभाव थियो त्यसको दाँजोमा चाहिँ अहिले अलिकति सजिलो अवस्था चाहिँ भएको छ तर सापेक्षिक रूपमा अहिले पनि हामीले चाहिँ अभाव चाहिँ अहिले पनि खड्केको छ त्यस्तो पाउँदाखेरि त हाम्रो लागि त असाध्यै राम्रो उपयोगी हुन्छ भनेर उहाँले अहिले केही घन्टा अगाडि मात्रै भन्नुभएको हुनाले यो पक्ष पनि म तपाईँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु र अन्तिममा मलाई यो मौका दिनुभयो केही आफ्ना विचार र अनुभूतिहरू तपाईँहरूको छेउमा राख्नलाई जुन अवसर पाएँ त्यसको प्रति चाहिँ कृतज्ञता व्यक्त गर्दै मेरो यो सानो भनाइ इन्टुङ्गो पनि अनुमति माग्छु धन्यवाद।